बौद्ध धर्मको प्रणेताका रूपमा सिद्धार्थ गौतम या भनौँ गौतम बुद्धको धेरै पहिलाबाट नै विश्वभरि नै चर्चा त थियो। तर उनी एक्जिस्ट गर्थे या गर्थेनन् भन्ने कुरामै विवाद थियो। Did the Buddha really exist? Whether the Buddha really existed. Did Buddha exist? किनकि आजभन्दा 130 वर्ष अगाडिसम्म पनि उनको जन्मस्थान पत्ता लागेकै थिएन, भेटिएकै थिएन। गौतम बुद्धको जन्म भएको थियो भन्ने कुनै ठोस प्रमाण नै थिएन। त्यही कारणले गर्दा उनलाई एउटा मेथोलोजिकल क्यारेक्टरको रूपमा मात्र चित्रण गरिन्थ्यो। बुद्ध व्यक्ति होइन आइडिया हो भन्ने चलन थियो। त्यही कारणले गर्दा गौतम बुद्ध एक्जिस्ट नै गर्थेनन् भन्नेमा पनि धेरैले विश्वास नै गर्थे। यदि उनी साँच्चीकै एक्जिस्ट गर्थे भने खै त उनको जन्मस्थान, खै त केही प्रमाण त होला नि भन्ने तर्कहरू सुनिन्थ्यो। अझ हामी नेपालीहरूले गौतम बुद्ध नेपालमै जन्मिएको हो भन्दै गर्दा यसलाई प्रमाणित गर्ने तथ्यहरू हामीसँग केही पनि थिएन। तर विक्रम सम्वत 1953 मङ्सिर 18 गते आजभन्दा करिब 130 वर्ष अगाडि नेपालको तराईको 4 कोसे झाडीको बीचमा यो एउटा अग्लो खम्बा भेटियो। यो खम्बाको आधारमा गौतम बुद्धको जन्म भएको थियो है भन्ने कुरा स्थापित भयो र बिस्तारै त्यस वरिपरि संरचनाहरू बनाउँदै आजको लुम्बिनी बन्न पुग्यो। पशुपतिनाथको भिडियो बनाउँदा हामीले त्यहाँको मन्दिर 16औं शताब्दीमा बनेको थियो, यानि कि आजभन्दा 500 वर्ष अगाडि नै बनेको थियो भनेका थियौँ। तर लुम्बिनीको मायादेवी मन्दिर भनेको जम्मा 23 वर्ष मात्र हुँदैछ। त्यो मन्दिर तपाईँ हामी धेरैजना भन्दा पनि कान्छो नै होला। सो के थियो त त्यो खम्बामा जसले गौतम बुद्ध जन्मिएका थिए र यही ठाउँमा नेपालमै जन्मिएका थिए भन्ने कुरा प्रमाणित गरिदियो त। आउनुहोस् गौतम बुद्ध र लुम्बिनीको इतिहास र अहिलेको वर्तमान बुझ्ने कोसिस गरौँ आजको इन्डेप्थ स्टोरीमा। हामीले यो अघिल्लो भिडियोमा तपाईलाई जानकारी दिएको अल्टिमा बुम 311 लन्च भएको मात्र 12 घण्टामा सोल्ड आउट भएपछि यो कम्पनीले अल्टिमा बुम 211 लन्च गरिसकेको छ। 45 आवर प्ले टाइम र अल्टिमा लिङ्क एप सपोर्ट भएको यो इयरबड्सको प्राइस 3499 भए तापनि स्पेशल लन्च प्राइस स्वरूप यसलाई तपाईले मात्र 1599 मा पाउँदै हुनुहुन्छ। र अझ अल्टिमा क्रेजी 1111 को अफरमा दराजमा किन्नु भयो भने दराज भाउचर्स र बैंक डिस्काउन्ट युज गरी मात्र ₹1285 मा पाउँदै हुनुहुन्छ। अल्सो यो क्रेजी 1111 मा अल्टिमाको सबै प्रोडक्टमा अप टु 70% डिस्काउन्ट छ, व्हिच इज द लोएस्ट प्राइस अफ द इयर। अनि थप एकजना लकी बायरले चाहिँ 50,000 क्याश प्राइज पनि पाउँदै हुनुहुन्छ। थप डिटेल्स डिस्क्रिप्सनमा छ, एकचोटि चेकआउट गरी मौकाको फाइदा उठाउनु होला। ओके, लेट्स स्टार्ट द भिडियो। गौतम बुद्धको जन्म आजभन्दा करिब 2500 वर्ष अगाडि भएको थियो भन्ने गरिन्छ। तर उनको अस्तित्वलाई प्रमाणित गर्ने तथ्यहरू भने त्यही 130 वर्ष अगाडितिर मात्र फेला परेको थियो। तथ्यहरू कसरी भेटिए भन्ने कुरा बुझ्नलाई हामीले अलिकति राणाकालीन इतिहासलाई पनि बुझ्नुपर्ने हुन्छ। जङ्गबहादुर राणाले आफू प्रधानमन्त्री हुँदा आफू पछि को प्रधानमन्त्री बन्ने भन्ने विषयमा एउटा इन्ट्रेस्टिङ रोल क्रम नै सेट गरेका थिए। राजा महाराजाहरूले आफू पछाडि आफ्ना छोराहरूलाई राजा बनाउने चलन थियो, तर जङ्गबहादुर राणाले भने आफू पछि आफ्ना भाइहरू अनि बल्ल भाइहरू पछाडि मात्र आफ्ना छोराहरूलाई प्रधानमन्त्री हुने रोल क्रम सेट गरिदिए। उनको रोल क्रम अझ इन्ट्रेस्टिङ किन पनि थियो भने छोराहरू पछाडि नातिहरू र नातिहरू पछाडि भतिजाहरूको पालो रोल क्रममा सेट गरिएको थियो। अब यो रोल क्रममा अन्तिममा मात्र भतिजाहरू भएकाले जङ्गबहादुरका कान्छा भाइ धीर शमशेरका छोराहरूको पालो अझै 16-17 जना पछाडि मात्र आउने देखियो। यसरी सबै प्रधानमन्त्री बनिन्जेल कुर्दा त आफ्नो पालो कहिल्यै नआउने बुझे पछाडि धीर शमशेरका छोराहरूले रोल क्रम आफूतिर सार्ने प्लान बनाउँछन्। अब यसका लागि डिप्लोमेसी भन्दा पनि उनीहरूले हत्याको बाटो लिन्छन् र जङ्गबहादुर पछाडि प्रधानमन्त्री बनेका रणदीप सिंह सहित उनीहरूको रोल क्रम छेक्ने जति सबैको हत्या गरिदिन्छन्। 4 शमशेर भाइहरू मिली विक्रम सम्वत 1942 मङ्सिर 9 गते मचाएको यो हत्याकाण्डलाई 42 सालको पर्व भन्ने गरिन्छ।
अब यो हत्याकाण्ड मचाउने प्रमुख योजनाकार र गोली चलाउने व्यक्ति खड्ग शमशेर थिए। तर अगेन यहाँनिर ट्विस्ट चाहिँ के आउँछ भने रोलक्रम त भत्किन्छ र भतिजाहरूतिर रोलक्रम सर्छ, तर यो सबै प्लान गर्ने र गोली नै चलाउने खड्ग शमशेर प्रधानमन्त्री बन्न पाउँदैनन्। किनकि उनी माइलो भाइ थिए। भतिजाहरू मध्येका पनि जेठा भतिजा वीर शमशेर प्रधानमन्त्री बन्छन् भने माइला भतिजा खड्ग शमशेरलाई कमान्डर इन चिफमा नियुक्त गरिन्छ। तर समय बित्दै जाँदा शमशेर दाजुभाइ बीच चिसोपन बढ्न थाल्छ। आफ्नो ठुलो बुबाको हत्या गर्न सक्ने व्यक्तिले कतै सत्ताका लागि मेरै हत्या गर्देला कि भन्ने चिन्ताले प्रधानमन्त्री वीर शमशेरलाई सधैँ डर भइरहन्थ्यो। खड्ग शमशेरले पनि दाजु मेरै कारणले प्रधानमन्त्री भएको हो भन्दै अहमता देखाउँथे। यही कारणले वीर शमशेरले खड्ग शमशेरलाई जुक्ति लगाएर पाल्पातिर पठाउँछन् र त्यताको राज्यको सबै काम तिमीलाई नै जिम्मा भनेर उता नै जिम्मा दिन्छन्। पाल्पामा कालीगण्डकीको किनारमा बनेको यो रानी महल तिनै खड्ग शमशेरले आफ्नी रानीको लागि बनाउन लगाएका हुन्। अब बिस्तारै खड्ग शमशेर पाल्पातिरै व्यस्त हुन्छन् भने प्रधानमन्त्री वीर शमशेरले केन्द्रको राजनीति सम्हाल्छन्। यही क्रममा एक दिन आर्कोलोजिकल सर्वे अफ इन्डियाको तर्फबाट प्रधानमन्त्री वीर शमशेरलाई एउटा चिठी आउँछ। चिठीमा गौतम बुद्धसँग सम्बन्धित सांस्कृतिक र पौराणिक महत्त्व भएका स्थलहरूको खोजी तथा उत्खनन गर्न अनुमति मागिएको थियो। अब वीर शमशेरले आफ्नो भाइ खड्ग शमशेरले आफ्नो सत्तामाथि आँखा नलगाओस् भनेर उनलाई साना साना कामहरूमा अल्झाइराख्न चाहन्थे। त्यसैले आर्कोलोजिकल सर्वे अफ इन्डियालाई त्यस क्षेत्र आफ्नो क्षेत्रमा नभइकन भाइ खड्ग शमशेरको प्रशासन क्षेत्रमा पर्छ, उतैतिर जानु भनेर त्यो काम खड्ग शमशेरलाई जिम्मा लगाइदिन्छन्। आर्कोलोजिकल सर्वे अफ इन्डिया भन्ने विभाग गौतम बुद्धसँग सम्बन्धित सम्पदाय र स्थलहरूको खोजी कार्यमा लागेको थियो। भारतमै अनेकौं खोजी र उत्खनन पछाडि गौतम बुद्धले ध्यान गरेको लगायत अन्य केही महत्त्वपूर्ण स्थलहरू भेटाए पनि गौतम बुद्ध जन्मिएको स्थान भने भेटिएको थिएन। तैपनि केही तथ्यहरू अझै थिए जसले गौतम बुद्धको जन्म यतैतिरको एरियामा भएको हुन सक्ने भनेर देखाउँथ्यो। जस्तै विक्रम सम्वत 1949 मा भारतीय आर्मी दशकरण सिंहले शिकार खेल्न आएको क्रममा अक्षरले कुदिएको एउटा ढुङ्गा भेटाएका थिए। त्यस ढुङ्गामा के लेखिएको हो भन्ने त उनले पत्ता लगाउन जानेनन्, तर त्यसबारे भारतको लोकल पत्रिकामा भने उनले खबर छपाएका थिए। त्यस्तै 4th सेन्चुरीमा तीर्थयात्राको क्रममा आएका चिनिया मङ्कहरूले पनि बुद्धको जन्मस्थलको बारेमा आफ्नो यात्रा विवरणमा लेखेका थिए। चिनिया यात्री फहिनले फोखोसुकी शीर्षकको ट्राभलकमा गौतम बुद्धको जन्मस्थलको बारेमा र आफ्ना अवलोकनहरूको बारेमा लेखेका थिए। त्यसको 200 वर्ष पछाडि पनि सुङहाङ नामका अर्का चिनियाई तीर्थयात्रीले पनि लुम्बिनीको भ्रमण गरेका थिए र उनले त्यतिबेला लुम्बिनीका कतिपय स्मारकहरू ध्वस्त भएको र स्थलको लोकप्रियता क्रमशः घट्दै गएको भनेर आफ्नो यात्रा विवरणमा लेखेका थिए। तर ठोस प्रमाण र आधुनिक कम्पास नभएका कारणले ठ्याक्कै यो ठाउँमा बुद्धको जन्मस्थल हो भन्ने कुरा कतै पनि पत्ता लागेको थिएन। यिनै कुराहरूलाई पछ्याउँदै आर्कोलोजिकल सर्वे अफ इन्डियाले बुद्धको जन्मस्थलको खोजीका लागि आर्कोलोजिस्ट एन्टन फुररलाई नेपाल पठाएको थियो। अब वीर शमशेरले भारतबाट चिठी आएको छ भन्दै खड्ग शमशेरलाई भने पछाडि उनले यो सबै कुरा पत्ता लगाएर एन्टन फुरर आउनु अगाडि नै लुम्बिनीको खोजी कार्यमा जुटिसकेका थिए। 1953 मङ्सिर 18 का दिन जब एन्टन फुरर लुम्बिनी पुगे त्यतिबेलासम्म यो खम्बा 3 फिट जति मात्र खन्न बाँकी थियो। उनीहरू दुवैको भेट भन्नाले एन्टन फुरर र खड्ग शमशेरको भेट लुम्बिनीमै भयो र फुररले उत्खनन हुँदै गर्दाको अवस्थाको अशोका पिल्लर र त्यसमा भएको शिलालेखको तस्बिर खिचे। प्रोफेसनली उत्खनन नगरिएका कारणले पिल्लरको माथिको यो भाग फुटेको थियो, जुन फुररले त्यतिबेला खिचेको तस्बिरमा पनि देख्न सकिन्थ्यो। माथिको फुटेको भागलाई पछि मेटलको स्ट्रिप लगाएर जोडिएको थियो। त्यो मार्क अहिले पनि मजाले देख्न सकिन्छ। अब त्यो स्तम्भ भेटाए पनि त्यो किन त्यहाँ गाडिएको थियो भन्ने कुरा प्रष्ट भएको थिएन। त्यहाँ लेखिएको कुराहरू पनि ब्राह्मी लिपिमा भएका कारण त्यहाँ के लेखिएको हो भन्ने कुरा खड्ग शमशेर र फुरर कसैलाई जानकारी नै भएन। पछि लिपिविदहरूले त्यसको अर्थ पत्ता लगाए पछाडि त्यहाँनिर के लेखिएको रहेछ भन्दाखेरि राज्य अभिषेकको 19औं वर्षमा देवताका प्रिय राजा अशोकले लुम्बिनीको भ्रमण गरी यहाँ बुद्धको जन्म भएको थाहा पाएर ढुङ्गाको रेलिङ निर्माण गरी स्तम्भ खडा गरिएको र यहाँ भगवानको जन्म भएकाले सम्राटले लुम्बिनी गाउँका जनतालाई करबाट मुक्त गराएको भनेर लेखिएको रहेछ। यसरी राजा अशोकले त्यहाँ गौतम बुद्धको जन्म भएको ठाउँ भनी त्यो ठाउँमा स्तम्भ गाडी त्यहाँका स्थानीयहरूलाई कर मुक्त गराएका रहेछन्।
यसरी त्यही पिलरको आधारमा गौतम बुद्धको जन्मस्थल पत्ता लागेको थियो र यसरी लुम्बिनी पत्ता लगाउने व्यक्तिहरूको रूपमा फुरर र खड्ग शमशेर चिनिएका थिए। यसको 2 वर्ष पछाडि लुम्बिनीको अध्ययन तथा उत्खनन गर्न अर्का पुरातत्त्वविद पीसी मुखर्जी नेपाल आए। उनले अशोक स्तम्भ वरिपरि उत्खनन गरेर हेर्दा विभिन्न कालखण्डमा बनाइएका प्राचीन इँटाका पर्खालहरू भेटाए। त्यस्तै उनले त्यही वरपर 2टा ससाना भौतिक संरचनाहरू पनि भेटे। तीमध्ये एउटा स्थानीयहरूले वनदेवीको रूपमा पूजा गर्ने रुम्मिनदेखि मन्दिर थियो भने अर्को मठ थियो। त्यो मन्दिर भत्केको र छानो खसेको जीर्ण अवस्थामा थियो। पछि गएर यसै मन्दिरलाई रूपान्तरण गर्दै हालको मायादेवी मन्दिर बनाइएको हो। त्यही मन्दिरभित्र मुखर्जीले मायादेवीले शिशुलाई जन्म दिइरहेको सबैभन्दा पुरानो मूर्ति भेटेका थिए। यसपछि भने लुम्बिनी भेटिएको चर्चा संसारभर फैलिएको थियो। त्यस पछाडि विक्रम सम्वत 1990 सालको आसपासतिर केशर शमशेरको नेतृत्वमा लुम्बिनीको विस्तृत उत्खनन सुरु भयो। उनको उत्खनन वैज्ञानिक नभएको आरोप लाग्ने गरे तापनि उनले थुप्रै संरचनाहरूको संरक्षण गर्दै पीसी मुखर्जीले उत्खनन गरेको त्यही पुरानो वनदेवीको मन्दिरलाई छोपेर यो पुरानो मायादेवीको मन्दिर निर्माण गरेका थिए। पछि लुम्बिनी विकास कोषको गठन भयो र उक्त संस्थाले जापानिज बौद्ध संस्थासँग सहकार्य गरी सन् 1993 देखि 1996 सम्म लुम्बिनीको उत्खनन कार्य गर्यो। उत्खनन गर्दा मार्कर स्टोन, 15वटा च्याम्बर, मौर्यकालीन इँटा र वास्तु अवशेषहरू सहित थुप्रै महत्त्वपूर्ण सामग्रीहरू भेटिए, जसले लुम्बिनी नै गौतम बुद्धको जन्मस्थल हो भनेर पुष्टि गर्न थप सहयोग मिल्यो। अब यो त लुम्बिनी कसरी भेटिएको थियो भन्ने तथ्य भयो, तर त्यहाँ पिल्लर स्थापना गर्ने अशोक चाहिँ को थिए त र यो मौर्यकालीन इँटा वा वस्तुहरूको गौतम बुद्धसँग के कनेक्सन थियो त? यो कुरा बुझ्नलाई हामीले अलिकति बुद्धको जीवन बुझ्नुपर्ने हुन्छ। बुद्धको एक्ज्याक्ट जन्म मितिलाई लिएर अझै पनि विवाद त छ, तैपनि उनको जन्म चाहिँ आजभन्दा 2600 वर्ष अगाडि ईसाई पूर्वको 5औं या 6औं शताब्दीको बीचतिर भएको थियो भन्ने गरिन्छ। बुद्ध शाक्य कुलको सम्पन्न परिवारमा जन्मिएका थिए। उनका बुबा शुद्धोधन शाक्य गणराज्यका राजा थिए भने आमा महामाया कोलिया राज्यकी राजकुमारी पनि थिइन्। सानैबाट विलासी लाइफस्टाइल पाएका र धनुविद्या, तरबारबाजी, कुस्ती, पौडी सबैमा पोक्त राजकुमार सिद्धार्थ गौतम पछि गएर कुलकै सबैभन्दा महान राजा वा लिडर हुन्छन् भनेर सानैमा ब्राह्मणले भविष्यवाणी गरेका थिए। उनका बुबाले पनि उनलाई सानै छँदैबाट बाहिरी संसार र दुःखबाट जोगाउनुको साथसाथै माएका हरेक कुराहरू पुरा गरिदिन्थे। तिलौरा कोटमा 29 वर्ष विलासी जीवन बिताए पछाडि बुद्धले वास्तविक संसारको झलक पाए। कपिलवस्तुको गल्लीमा बुद्धले वृद्ध, बिरामी र मानव सबै देखे। त्यस विषयमा जिज्ञासा राख्दा उनले सबै प्राणीहरू दुःख, कष्ट, रोग र मृत्युको अधीनमा छन् भन्ने बुझे र समस्याहरूको जवाफ खोज्न आफ्नो राज्य छोड्ने निर्णय गरी सामान्य लुगा लगाएर वनतर्फ प्रस्थान गरे। उनले 2 शिक्षकहरूबाट जिरो स्टेट अफ माइन्डमा कसरी प्रवेश गर्ने, कसरी एकाग्र हुने र आफ्नो दिमागलाई कसरी तालिम दिने भन्ने कुरा सिके। 6 वर्षको तपस्या पछाडि उनले सन्यास लिए र बोधको रुखमुनि बसेर ध्यान गरे। बुद्धिज्मको अनुसार 8औं दिनमा उनी मानवीय दुःखको चेनबाट मुक्त भई ज्ञान प्राप्त गरे र अन्ततः बुद्ध कहलिए। बुद्धको जन्मस्थल कौशल राज्यभित्र पर्थ्यो र कौशल राज्यको अधिकांश क्षेत्र अहिलेको भारतमा पर्थ्यो भने लुम्बिनी लगायतको सानो भूभाग मात्र नेपालको टेरिटोरीभित्र पर्थ्यो। त्यससँगै बुद्धले पनि आफ्नो जीवनको धेरै वर्ष चाहिँ भारतमै बिताएका थिए। यसकारण पनि गौतम बुद्धको जन्मस्थललाई लिएर नेपाल र भारत बीचमा विवाद र प्रश्नहरू उठ्ने गरेको हो। बुद्धले 80 वर्षको उमेरमा भारतको खुशीनगरमा प्राण त्यागे। बुद्धको मृत्यु पछाडि उनको सम्झनामा भक्तहरूले डोम सेपको स्तूपा निर्माण गरेर त्यसभित्र बुद्धका अवशेषहरू राखेर स्थापना गरे। अब उनको मृत्युको केही वर्षपछि इन्डियन सबकन्टिनेन्टको अधिकांश भागमा मौर्यकालीन शासकहरूको राज थियो। बुद्धको जन्मस्थान पनि यही शासन अन्तर्गत पर्थ्यो। सम्राट अशोका तिनै 3rd सेन्चुरीका मौर्यकालीन शासकका तेस्रो एम्पायर थिए। उनले आफ्नो जीवनभर राज्य विस्तार, राज्य संहार, युद्ध र रक्तपातमा संलग्न भई बुद्धिज्मको फिलोसफी विपरीत जीवन बिताएका थिए। उनले आफ्नो 8औं शासनकालमा इतिहासकै क्रूर र घातक युद्ध मानिने कालिङ्गा युद्ध लडेका थिए, जसमा 1 लाखदेखि 2.5 लाख जनाको मृत्यु भएको अनुमान छ। यसरी युद्धमा रक्तपात र हिंसाको चरम अवस्था देखेर यो कुराबाट भाग्न खोजिरहेका अशोकको बुद्धिज्मसँग परिचय भयो, जसपश्चात अशोकले हत्या, हिंसा त्यागेर आफ्नो बाँकी जीवन बुद्ध धर्मको प्रचार र परोपकारमा सुम्पिने निर्णय गरे र आफैलाई देवानम्पिय अथवा देवताको पनि प्रिय भन्ने लेबल लगाए। उनको शासनकालमा बुद्धिज्म निकै प्रसिद्ध थियो। यो कुनै समय राजा अशोकाले बुद्धिज्मबाट प्रभावित भएर
यसलाई स्प्रेड गरेको पोलिटिकल म्याप हो जुन पश्चिममा ग्रीक किङडमदेखि पूर्वमा अहिलेको म्यानमारसम्म रहेको देखिन्छ। उनले बुद्धको अवशेष भएका त्यति बेलाका 8वटा स्तूपहरूको भ्रमण गरेका थिए, जसमध्ये 2वटा स्तूपा अहिले नेपालको कपिलवस्तु र रामाग्राममा पर्छन्। त्यही समयमा बुद्धको जन्मस्थल पहिचान गरी उनले लुम्बिनीमा अशोक स्तम्भका साथै इन्डियन सबकन्टिनेन्ट भरि 20 भन्दा बढी स्तम्भहरू गाडेका थिए। पछि हिन्दुइजम र बुद्धिज्मको लगातार प्रतिस्पर्धा, आदि शङ्कराचार्यको उदय र 7th सेन्चुरीमा पाला किङडमको अन्त्यसँगै शासनमा आएका परिवर्तन र कुन धर्म बढी लजिकल हो भन्ने कुराको कन्फ्लिक्टका कारण बिस्तारै बौद्ध धर्म पछाडि पर्यो र 1953 को खोज अघि करिब 5 शताब्दीसम्म लुम्बिनी इतिहासको पानामा लुकेर बस्न पुग्यो। अब लुम्बिनीको खोजी पछाडि विभिन्न कालखण्डमा लुम्बिनी परिसरमा मठ मन्दिरहरू बने र थुप्रै चेन्जेसहरू पनि भए। विक्रमसम्म 2023 मा संयुक्त राष्ट्र सङ्घका महासचिव यु टान्टले लुम्बिनीको भ्रमणपछि यस स्थलको पवित्रताबाट प्रभावित भएर त्यसलाई पर्यटकीय क्षेत्र र तीर्थस्थलको रूपमा विकास गर्ने सुझाव दिएका थिए। त्यसपश्चात नेपाल सरकारले आर्कोलोजिस्ट केन्जियो ताङ्गेलाई गुरु योजना बनाउन निर्देशन दिएको थियो। 1155 बिघा क्षेत्रफल समेटेको त्यो गुरु योजनालाई 2035 सालमा स्वीकृत गरिएको थियो। ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र धार्मिक महत्त्वका स्थलहरूको संरक्षण तथा बौद्ध धर्मको परम्परा झल्किने गरी लुम्बिनीलाई अन्तर्राष्ट्रिय स्तरको धार्मिक स्थलको रूपमा संरक्षण र प्रवर्धन गर्ने त्यो गुरु योजनाको लक्ष्य थियो। सुरुमा त यस मास्टर प्लानको 1995 मा कार्य सम्पन्न हुने उद्देश्य थियो, तर 4 दशक बितिसक्दा पनि 2024 सम्म आउँदा पनि अझै कार्य सम्पन्न भने हुन सकेको छैन। अब अहिले त यो योजना विपरीत अर्बौं अरबका संरचनाहरू निर्माण भएकाले चौतर्फी आलोचना भइरहेको छ। डेभलपमेन्टको नाममा प्रोजेक्टहरूको ओभर एक्सपोजरको कारण मोटर बोट राइड जस्ता एडभेन्चर र लगातार निर्माणाधीन अवस्थामा रहेका साइटले निम्ताएको नोइज पोल्युसन, एयर पोल्युसन जस्ता कुराहरूले यस ठाउँको मौलिकता घट्ने र लुम्बिनी एउटा बुद्धिज्मको डिज्नील्यान्ड पो बन्ने हो कि भन्नेमा प्रश्न खडा गरेको छ। नेपालमा वर्ल्ड हेरिटेज साइट युनेस्कोद्वारा ऐतिहासिक सांस्कृतिक महत्त्वको लागि तोकेको 4वटा स्थलमध्ये लुम्बिनी पनि एक हो। तर यदि त्यो साइटको उचित व्यवस्थापन वा संरक्षण गरिएको छैन र अत्याधिक डेभलपमेन्ट प्रेसर वा ओभरयुज गरिएको छ भने युनेस्को वर्ल्ड हेरिटेज कमिटीले त्यस साइटलाई डेन्जर लिस्टमा राख्छ। भ्रष्टाचार, व्यवसायीकरण र अत्याधिक मोडर्नाइजेसनले लुम्बिनी र पशुपतिनाथ जस्ता स्थलहरू अहिले यसको जोखिममा रहेको देख्न सकिन्छ। अत्याधिक विकासको महत्त्वाकांक्षाले महत्त्वपूर्ण सम्पदाहरू मासिन सक्ने जोखिम रहन्छ। उदाहरणका लागि विशेष आर्कोलोजिकल महत्त्व भएको मानिने मायादेवी मन्दिरको छेउमा अहिले कङ्क्रिटिङ गरी सिसाको संरचनाहरू बन्न लागेको छ। त्यस्तै भर्खरै लुम्बिनी डेभलपमेन्ट ट्रस्टले लुम्बिनीबाट 35 किलोमिटर पूर्वमा रहेको बुद्धको अवशेष भएको 8 स्थल मध्येको एउटा रामग्राम स्तूपलाई 99 वर्षका लागि निजी कम्पनीलाई भाडामा दिने घोषणा गरेको थियो। तर कन्ट्रोभर्सीहरू आएसँगै करिब 7 अर्ब रुपियाँको भ्रष्टाचारको छानबिनको माग गर्दै सार्वजनिक लेखा समितिले उक्त योजना खारेज गरिदियो र डिपार्टमेन्ट अफ आर्कोलोजी, डिपार्टमेन्ट अफ कल्चर लगायतका निकायहरूलाई पनि आफूलाई पूर्व जानकारी नगराइकन यस्ता सम्झौताहरू नगर्नु भनेर भनिदियो। 130 वर्ष अगाडि लुम्बिनी माटो मुनि दबिएर बस्नु र बुद्ध एउटा काल्पनिक पात्र मात्र कहलाउनुको एउटा कारण पनि मौलिकता र इतिहासको राम्रोसँग संरक्षण नभएरै हो। लुम्बिनीमा द्वापर युगबाटै मानिसहरूको बसोबास रहेको आर्कोलोजिकल वास्तुहरूले प्रमाणित गरेका छन्। यसको कारण लुम्बिनी आफैमा बुद्ध धर्मको दृष्टिकोणबाट मात्र नभइकन मानव इतिहासकै लागि महत्त्वपूर्ण एउटा स्थल हो। यस्तो सांस्कृतिक इतिहास हाम्रो पास्ट, प्रेजेन्ट र फ्युचर प्रेडिक्ट गर्ने एउटा राम्रो माध्यम हो जसले समाज र ह्युमन डेभलपमेन्टको एउटा प्याटर्न बुझाउँछ। यस्ता आर्कोलोजिकल अब्जेक्टहरूको अहिले बेलैमा संरक्षण गरिएन भने पछि भावी पुस्ताका लागि यिनै मूल्यवान वस्तुहरू फेरि माटो मुनि गाडिएर हराएर एउटा रहस्य मात्र बन्ने दिन पनि आउन सक्छ। त्यसैले सबैले आफ्नो क्षेत्रबाट यसको संरक्षण र प्रचारका निम्ति जुट्नुपर्ने बेला आएको छ। हस्त पशुपतिनाथको बारेमा बुझ्न यो अर्को भिडियो हेर्न नछुटाउनुहोला। थ्याङ्क यू फर वाचिङ।